दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन पाण्डे। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर अक्कलदेव मिश्र हुनुहुन्छ, जो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रसायन शास्त्र संकायमा केन्द्रीय विभागमा उहाँ कार्यरत हुनुहुन्छ। प्राध्यापक डाक्टर अक्कलदेव मिश्र, उहाँसँग रहेर विशेष गरी शैक्षिक क्षेत्रको वर्तमान अवस्था र देशको समग्र परिवेशमा शैक्षिक क्षेत्रको अहिलेको अवस्थालाई विश्लेषण गर्नेछौँ। सर्वप्रथम मलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब अहिले विशेष गरी भर्खरै मात्र कक्षा 12 को नतिजा सार्वजनिकको विषयलाई लिएर पनि विभिन्न खाले टीका टिप्पणी भइरहँदाखेरि यहाँको बुझाइमा चाहिँ यो नतिजालाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, यहीँबाट सुरु गरे। अब कक्षा 12 को नतिजा त्यति राम्रो हामीले चाहे जस्तो अहिले चाहिँ आएको होइन। लगभग 51% मात्रै विद्यार्थी पास भएका छन् र 49% विद्यार्थी चाहिँ फेल भएका छन्। त्यो मध्ये पनि फेल हुने चाहिँ को संख्या अंग्रेजीमा बढी छ। यो रिजल्ट चाहिँ त्यति राम्रो होइन। 49% विद्यार्थीले त अब अगाडि आफ्नो अध्ययन कन्डक्ट गर्नै पाउँदैनन्। अब यसको मेजर कारणमा योभन्दा अगाडि 11 कक्षाको चाहिँ इक्जामहरू होम इक्जाम भयो, त्यहीँनिर अब स्कुलले नै लिने चाहिँ नि अब व्यवस्था गरियो। त्यसले गर्दा पनि त्यति राम्रोसँग चाहिँ विद्यार्थीको तयारी नपुगेको हुनसक्छ। अलिकति इक्जामलाई हलुका लिएको भएर पनि यो पास प्रतिशत चाहिँ नि घटेको जस्तो मलाई लाग्छ। अब यसले गर्दाखेरि समग्रमा उच्च शिक्षा ब्याचलरदेखि मास्टरसम्मका शिक्षाहरू प्रभावित हुने भए ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू विश्वविद्यालयमा प्रवेश गर्न पाउँदैनन्। अब यो हरेक नतिजाहरू जस्तो एससीको नतिजा आउँदा पनि कक्षा 12 को नतिजा अथवा हरेक संकायको अथवा हरेक क्षेत्रको नतिजा आउँदाखेरि यो प्राइभेट सेक्टर र सरकारी क्षेत्रलाई चाहिँ दाज्ने गरिन्छ नतिजाकै आधारमा पनि। यो पटकको यो कक्षा 12 को नतिजालाई निजी क्षेत्र र सरकारी क्षेत्रको हिसाबले दाज्नियो भने चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? यो नतिजालाई कुन क्षेत्रको राम्रो अथवा चाहिँ कसरी विश्लेषण गर्ने? सामान्यतया पहिलेदेखि पनि हुँदै आएको टेन्डेन्सी के हो भने परीक्षा परिणाम चाहिँ बढी चाहिँ प्राइभेट सेक्टरकै पक्षमा जान्छ। त्यहाँ विद्यार्थीहरूलाई विभिन्न किसिमको तयारीहरू, कोचिङहरू, ट्युसनहरू, होम ट्युसन, स्कुल ट्युसन, तमाम कुराहरू चाहिँ हुने गर्छन्। गोकाउने रटाउने त्यहाँ हुने गर्छ। पास पर्सेन्टेज चाहिँ प्राइभेटकै सेक्टरमा बढी छ। तर जुन चाहिँ यो सरकारी सेक्टरको स्कुलबाट आएको चाहिँ नतिजा छ, यो पनि चाहिँ नि एकदमै क्वालिटेटिभ नतिजा हो। त्यसमा विद्यार्थीकै मेहनत बढी छ। त्यही भएको हुनाले चाहिँ यद्यपि पर्सेन्टेजका हिसाबमा यो नतिजामा बढी फ्याक्टर प्राइभेटतिर जान्छ, तर क्वालिटीका हिसाब किताबमा चाहिँ सरकारीतिर पनि कम आकलन गर्न सकिँदैन। अब यो चाहिँ यो जल्दो बल्दो विषय अहिले वर्तमान समयको पनि एउटा सापेक्ष विषय भएको हुनाले सुरुमै यहाँलाई यो विषयबाट उठान गरेँ। तथापि समग्र रूपमा अब यी यस्ता परिवेशहरू विभिन्न समयमा आइराख्ने हुन्छन्। विभिन्न नतिजाहरू आइरहँदाखेरि मात्र विश्लेषण गर्न सकिन्छ अथवा त्यति बेला चाहिँ शिक्षाको अलिकति बढी चर्चा हुने र अन्य उसमा चाहिँ अलिकति जुन रूपले शैक्षिक क्षेत्रमा चासो हुनुपर्थ्यो त्यो भएको चाहिँ त्यति साह्रै पाइँदैन। समग्र रूपमा नेपालको वर्तमान परिवेशको शैक्षिक अवस्थालाई चाहिँ कसरी निहाल्न सकिन्छ यो अहिले समग्र रूपमा हेर्ने हो भने देशको परिवेशमा? शैक्षिक अवस्था अलिकति अन्यलपूर्ण नै देखिन्छ। तपाईँको चाहिँ स्कुल तहदेखि लिएर विश्वविद्यालय तहसम्म शैक्षिक संस्थाहरू, शैक्षिक परिवेशहरू, प्रवृत्तिहरू, व्यवस्थापनहरू, त्यहाँको चाहिँ पर्फर्मेन्सहरू हेर्दाखेरि सङ्लिएको चाहिँ अवस्था छैन। अब स्कुल तहको कुरो गर्दाखेरि त्यहाँ 1/3 भाग चाहिँ नै प्राइभेट सेक्टरले ओगटेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यसको चाहिँ नि कन्ट्रिब्युसनलाई चाहिँ नकारेर पोलिसी बनाउन अगाडि बढ्न पनि गाह्रो छ। अब त्यसलाई नियमन नगरिकन फेरि सरकार चाहिँ नि मुखदर्शक भएर बस्न पनि सकिँदैन। समग्रमा अब यो चाहिँ नि प्राइभेट सेक्टर र सरकारी सेक्टरको बीचमा एक किसिमको समन्वय गरेर
अब प्राइभेट सेक्टरलाई टोटल रूपमा चाहिँ नि बन्द नै गरेर पनि शैक्षिक क्षेत्र धान्न अहिलेको परिवेशमा गाह्रै छ। समन्वय गरेर स्कुल शिक्षा लानुपर्छ र यतापट्टि अब उच्च शिक्षाको केसमा अब विश्वविद्यालयहरू सङ्ख्या मात्रै बढाउने जस्तो अहिले टेन्डेन्सी देखिन्छ, हामीहरूले देखिरहेका छौँ। सङ्ख्याभन्दा पनि क्वालिटी भएका विश्वविद्यालय त यति सानो देशमा प्रशस्तै छन् नि। 18वटा विश्वविद्यालय हाम्रा भइसक्यो हेर्नुहोस्, र अझै 2-3टा त अब 1-2 वर्षभित्रै अझ नयाँ विश्वविद्यालय खुल्ने उसमा छन्। सिलेबस पनि ठिक छ, विश्वविद्यालय सङ्ख्या पनि ठिकै छ। त्यसलाई चाहिँ नै स्तरीय बनाउने, पठन पाठन राम्रो गर्ने, जब ओरिएन्टेड गराउने, मर्यादित गराउने, त्यतापट्टि लाग्यो भने समग्रमा शैक्षिक क्षेत्रले केही दिशानिर्देश पाउँछ। अब अहिलेकै सन्दर्भमा पनि अलिकति नेपालको परिवेशमा जुनसुकै विषयवस्तुको पनि गहिराइमा पुग्नुभन्दा अगाडि नै टीका टिप्पणी हुने प्रचलन नै बढी आइरहेको छ। अहिले सङ्घीय शिक्षा ऐनकै सन्दर्भमा पनि अब संसदमै पनि टेबल भइसकेको अवस्था छैन, तर तयारी भनेर चाहिँ जुन हल्ला आएको छ, यही हल्लाकै सन्दर्भमा पनि दुई धारहरू अहिले विशेष गरी निजी क्षेत्र चाहिँ अलिक बढी नै एग्रेसिभ भएको अथवा चाहिँ यसको बारेमा टिप्पणी गरिरहेको देखिन्छ भने अलिकति अब सरकारी पक्ष चाहिँ यसलाई चाहिँ अलि निजी क्षेत्रलाई दबाउन खोजिएको कि भन्ने खालले पनि विश्लेषण गरिरहँदाखेरि यहाँको बुझाइमा यो सङ्घीय शिक्षा ऐनको सन्दर्भमा चाहिँ के छ? यो हल्ला अथवा यसको वास्तविकता चाहिँ के हो डाक्टर साहब? अब देश चाहिँ अब सङ्घीयतामा गइसके पछाडि सङ्घीय शिक्षा ऐन त आउन पर्छ, जरुरी नै छ। त्यो किसिमले चाहिँ शिक्षण संस्थाहरू चल्नुपर्छ। यद्यपि विस्तृत रूपमा यो सङ्घीय शिक्षा ऐन चाहिँ पब्लिस भइसकेका छैन, संसदमा पनि प्रवेश गरेको छैन। ग्याइगुइका आधारमा नै अहिले भन्ने कुराहरू हुन्। प्राइभेट सेक्टरलाई मेरो विचारमा पनि नियमन गर्न चाहिँ नि पर्छ, नियन्त्रणमा राख्नु पर्छ, सरकारको चाहिँ नि दृष्टिकोणमा हुनुपर्छ। तर कम्प्लिट रूपमा चाहिँ नि यसलाई किनारा गरेर सरकारीले मात्रै अहिलेसम्मको परिवेशमा कम्तीमा पनि धान्न सकिने स्थिति छैन। अब अहिले सुनिएका कुराहरू, पब्लिकको लगानी ठुलो छ प्राइभेट सेक्टरमा। हेर्नुहोस्, अब कहीँ कहीँ पो भाडाका स्कुलहरू चाहिँ नि छन्, भाडाको बिल्डिङमा चलाएका छन्। कहीँ कहीँ त तपाईँको चाहिँ नि व्यापक संरचना खडा गरेर राम्रो किसिमले चलाएका संस्थाहरू पनि छन्। अब ती संस्थाहरूलाई रातारातलाई प्यारालाइज्ड गरेर बन्धन गर्न सकिँदैन। एक किसिमले नियमन गर्नुपर्छ। अब अहिले गुठीमा राख्न पर्ने किसिमको प्रावधान सुनिन्छ। अब गुठीमा राख्दाखेरि त्यतिको लगानीको कुरो, त्यस्तो प्रोपर्टीको कुरो, त्यहाँका विद्यार्थी, कर्मचारी, शिक्षक, तिनीहरूको चाहिँ नि कुरो अब के हुने? यो चाहिँ अलिकति त्यही भएर प्राइभेट सेक्टर अलिकति एग्रेसिभ भएर आएको कारण पनि मेरो विचारमा त्यो होला। लगानी थुप्रै छ त्यहाँका कर्मचारी शिक्षकहरूको पनि डिभोसन छ अहिलेसम्मको। एकाएक त्यो कुरो चाहिँ नि दायाँ बायाँ गर्दाखेरि तिनीहरू एग्रेसिभ भएको चाहिँ नि कारण त्यो हो। र हामी सबैले भन्नुपर्ने चाहिँ कुरो के हो भने सरकारी नियमन चाहिँ नि हुनैपर्छ। मनपरी चाहिँ प्राइभेट सेक्टरले गर्न पाउँदैन, गर्न दिनुहुन्न, तर चाहिँ नि बन्द नै लगाउन पनि हुँदैन। अब यो गुठीको कुरो चाहिँ अब त्यसरी चाहिँ नि आउला। तर अब यो शिक्षकहरूमाथि, विद्यालयमाथि स्थानीय लेभलका प्रतिनिधिहरूले चाहिँ दबदबा पनि राख्न चाहिँ नि हुँदैन। यदाकेदा हाम्रो चाहिँ नि यो अब राजनीति नसङ्लिएको देशमा स्थानीय प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले शिक्षकहरूमाथि अलिकति अङ्कुश लगाउने गरेको गुनासाहरू पनि सुनिन्छन्। बरु चाहिँ नि त्यो नियमन त गर्नुपर्छ। त्यसको लागि इन्डिपेन्डेन्ट चाहिँ नि प्रत्येक पालिकाभित्र चाहिँ नि शैक्षिक निकाय, जस्तै पहिला जिल्ला शिक्षा कार्यालय हुन्थ्यो, त्यस्तो किसिमको कुनै शैक्षिक निकायहरू इन्डिपेन्डेन्ट रूपमा कुनै पार्टीको नहोस्। कुनै शिक्षकलाई चाहिँ नि बढुवा, कुनैलाई चाहिँ नि सरुवा, कुनैलाई डिमोसन, कसैलाई प्रमोसन, त्यस्तो गर्ने खालको प्रवृत्ति हुनु हुँदैन। यदाकदा हामीले चाहिँ नि, मैले चार्जै लगाएको त होइन, यदाकदा चाहिँ नि यस्तो विकृतिहरू चाहिँ नि सुन्न पाइएको छ। अब अहिले यो सङ्घीय ऐनले त स्थानीय निकायलाई नै पूर्ण रूपले दिने भन्ने चाहिँ गरेको छ, गुठीमा सञ्चालन गर्ने भन्ने कुरा पनि आएका छन् त्यहाँ। यसमा त अलि राम्रोसित नै विचार विमर्श हुनै पर्ने
होला सरकारले नीति बनाउँदाखेरि यत्रो 1/3 चाहिँ नि भार धानेको चाहिँ यो पब्लिक सेक्टरलाई प्राइभेट सेक्टरलाई त विश्वासमा नलिएर अगाडि बढ्न त्यति गाह्रो हुन्छ होला। अब सामान्यतया शैक्षिक क्षेत्र शिक्षा चाहिँ निशुल्क हुनुपर्छ अथवा चाहिँ निशुल्क रूपमा पढ्न पाउनुपर्छ भन्ने चाहिँ आम नागरिकको बुझाइमा एकमत नै छ। यो भन्दै गर्दा निजी क्षेत्रमाथि अंकुश लगाउनुको सट्टा सरकारले अथवा राज्यले चाहिँ आफ्ना जुन सरकारी विद्यालयहरू छन् सरकारी विश्वविद्यालयहरू छन् यही तर्फ यतातिर चाहिँ गुणस्तरमा ध्यान दिएको भए यो समस्या आउँदैन थियो कि? पक्कै पनि हो। उतापट्टि बन्धन लगाउनेतिर आँखा लगाउनु भन्दा यतापट्टि सरकारी सेक्टरलाई चाहिँ नि राम्रो गर्दै गयो भने त्यहाँको चाहिँ नि व्यवस्थापनहरू भौतिकहरू अनि चाहिँ नि मानव संसाधनहरू त्यहाँको रिजल्ट राम्रै हुँदै गयो भने त अटोमेटिकली महँगोतिर त विद्यार्थी जाँदैन, गार्जियन त सरकारीतिरै ढल्छ। त्यतापट्टि लाग्यो भने प्राकृतिक रूपमा नै त्यो जुन अहिले अरूले फिल गरेको कुरो सरकारले पनि अब फिल गरेको हो कि के गरेको हो त्यो प्राइभेट सेक्टर त आफै साइजमा आउँछ। तर यी नतिजाहरू जसरी सार्वजनिक हुन्छन् जसरी नतिजाहरू आउँछन् प्रशासनिक संरचनाका हिसाबले पनि हेर्ने हो भने विद्यालय सरकारी क्षेत्रको विद्यालय अथवा विश्वविद्यालयको दाँजोमा प्राइभेट सेक्टरहरू निजी क्षेत्रहरूको चाहिँ संरचनाका हिसाबले पनि कमै हुन्छ, गुणस्तरका हिसाबले पनि भनौँ न आयोग लडेर अथवा ती चरणहरू पार गरेर गएको जनशक्तिको हिसाबले पनि त्यो हेरिन्छ। तर अन्तिममा नतिजा चाहिँ फेरि निजी क्षेत्रको आउनुका पछाडि बढी जिम्मेवार चाहिँ को हुनुपर्छ अथवा यसको समस्या चाहिँ कहाँनिर छ मूल समस्या? अब यसको मूल समस्या त अब चाहिँ नि शिक्षक, अभिभावक र नियमनकारी सरकारी निकायहरूलाई नै दिनुपर्ने हुन्छ। वास्तवमा हो सरकारको लगानी सरकारी विद्यालयमा विश्वविद्यालयमा धेरै छ। अब सरकारी विद्यालयकै कुरा गर्ने हो भने टिचरको ट्रेनिङ हुन्छ, तमाम कुराहरू छन्, सुविधाहरू छन्, विधाका कुरा छन्, अन्य कुराहरू छन्। त्यति हुँदाहुँदै पनि त्यहाँ अलिकति लगनशीलता त्यति चाहिँ नि शिक्षकहरूको नभएको हो कि अथवा चाहिँ अलिकति समाजले पनि यो सरकारी क्षेत्रलाई अलिकति त्यो किसिमले मूल्याङ्कन नगरेका हुन् कि अलिकति समाजका चाहिँ नि प्रतिनिधिहरूले समाजका चाहिँ नि मान्छेहरूले पनि अलिकति चाहिँ नि अब सरकारी भनेर अवहेलना गरेका हुन् कि यी सबै कारणहरूले गर्दा रिजल्ट चाहिँ नि प्राइभेटको पक्षमा जाने तर सरकारको लगानी चाहिँ नि सरकारी पक्षमा हुने मिलिराखेको छैन। त्यहाँ नियमन गर्नुपर्ने हुन्छ। अब अहिले विभिन्न बाहनाहरूमा विद्यार्थीहरू विदेश चाहिँ पलायन भइरहेको अवस्था छ। कतिपय उच्च शिक्षा अध्ययन गर्ने बाहना भनौँ अथवा चाहिँ विभिन्न रूपले चाहिँ यो वैदेशिक पलायन कर्मिक रूपमा बढ्दै गएको अहिले तथ्याङ्कहरूले पनि देखाइरहँदाखेरि यसको यो विदेश पलायनले साँच्चीकै शैक्षिक क्षेत्र गुणस्तर भएर फेरि स्वदेशमा फर्किने वातावरण हुन्छ अथवा यसको विदेश पलायनले नेपालको साँच्चीकै भन्यो भने राज्यको अथवा शैक्षिक क्षेत्रको परिवेशमा चाहिँ घाटा नै गरिरहेको छ? अहिलेको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ विद्यार्थीको विदेश पलायनलाई? अब विद्यार्थी दिन प्रतिदिन चाहिँ विदेश पलायन भएको चाहिँ तथ्य हामीहरूले सुनिआएका छौँ। एउटा तथ्याङ्कका अनुसार त दैनिक चाहिँ नि 1500 जना विद्यार्थीले नो अब्जेक्सन लेटर लिइरहेछ सरकारबाट बाहिर जानलाई र मन्थली तपाईँको 6000 जति विद्यार्थी पढ्ने नाममा विदेश पलायन हुँदैछन् र उता गइसकेपछि अब त्यो विश्लेषण गर्ने हो भने एउटा तथ्याङ्कका अनुसार चाहिँ गएका विद्यार्थी मध्ये 20% मात्रै उद्देश्य पूर्ति गर्छन्, पढ्छन्, त्यहाँ शिक्षण संस्थाहरूमा भर्ना भएर एकाडेमिक क्यारियर बनाउँछन् र बाँकी 80% जागिरको खोजीमा त्यतै बस्ने, त्यतै पिआर हुने, उतै जागिर गर्ने, कमाउने, शिफ्ट हुने त्यो परिवेश चाहिँ नि छ र समग्रमा अब चाहिँ नि हुन लागेको के छ तपाईँको भन्दाखेरि आखिरीमा सबभन्दा ठुलो कुरो त आर्थिक उन्नति नै हो। त्यो चाहिँ अहिले हाम्रा चाहिँ नि विद्यार्थीहरू बाहिर जाने भनेको शैक्षिक उपलब्धि भन्दा पनि आर्थिक उपलब्धिकै लागि हो। जसले जे भने पनि पाठ्यक्रमको कुरो गर्ने हो भने हाम्रो पनि पाठ्यक्रम त विदेशी विश्वविद्यालयको भन्दा कम त छैन तुलनात्मक रूपमा। किन बस्दैनन् त यहाँ विद्यार्थी?
यहाँ त्यति बेला बस्छन् जब उसले चाहिँ नि ब्याचलर पढेपछि जागिर पाउने सम्भावना होस्, मास्टर पढेपछि जागिर पाउने सम्भावना होस्। त्यो सम्भावना त न्यून छ। उता गएपछि ब्याचलर पढ्दै कमाउँदै पनि गरिन्छ, मास्टर पढ्दै कमाउँदै पनि गर्छन्, या फेरि पढ्ने नाममा भिसा लिएर जान्छन्, उता चाहिँ नि जब पाउँछन्, जब गर्छन्। आर्थिक उन्नति चाहिएको त आर्थिक उन्नति हो यहाँ। त्यही भएर विद्यार्थीको पलायन शैक्षिक भन्दा पनि रोजगारीका हिसाबले बढी भएको छ है। विद्यार्थीको विदेश पलायनको प्रमुख कारक चाहिँ राज्य नै हो। राज्य भन्नुपर्छ, जबको कुरो हो यहाँ। यहाँ आर्थिक उन्नतिको कुरो हो। प्रत्येक मान्छेले आफ्नो सम्पन्नता चाहन्छ, आर्थिक उन्नति चाहन्छ। उसले सर्टिफिकेट मात्रै चाहिँ गेन गरेर सिरानमा सर्टिफिकेट राखेर बस्न चाहँदैन, त्यसले फाइदा पनि हुँदैन। उन्नति त आर्थिकबाटै हुन्छ। अब यो विश्वविद्यालयकै सन्दर्भमा पनि विश्वविद्यालयभन्दा बाहिर रहेका व्यक्तिहरूको धेरै टिप्पणी आउँछ, धेरै चाहिँ विश्वविद्यालयप्रतिको चाहिँ। यहाँ आफै विश्वविद्यालयभित्रको त्यही संस्थाको भएको हुनाले विश्वविद्यालयका पदाधिकारीहरूको कार्यकुशलताको सन्दर्भमा चाहिँ धेरै नै प्रश्न उठ्छ, फितलो हुन्छ भन्ने चाहिँ प्रश्न उठिरहँदाखेरि यहाँको जज अथवा चाहिँ यहाँको विश्लेषण चाहिँ के छ? यो यदाकदा देखिन लाग्यो। अब विश्वविद्यालयको प्रशासन जस्तो निस्वार्थ हुनुपर्ने हो, समर्पित हुनुपर्ने हो उच्च शिक्षामा, सबैका लागि समान किसिमले पहुँचमा जानुपर्ने हो, त्यो किसिमको प्रस्तुति देखिएको छैन। र नदेखिनुको कारण चाहिँ नि मेरो विचारमा यो अब भन्न नखोज्दै पनि राजनीतिक चाहिँ नि परिवेश पनि हो। र नेपालमा चाहिँ नि 6-6 महिनामा सरकारहरू फेरिन्छन् र प्रत्येक सरकारले फेरिने बित्तिकै आफ्ना मान्छे राख्न खोज्ने, आफ्नो मान्छेलाई चाहिँ नियुक्त गर्न खोज्ने, उसको क्वालिफिकेसन होस् नहोस् उतिर चाहिँ नि नजिक हुने बित्तिकै त्यस्ता मान्छेहरूले सङ्घमा, संस्थामा, युनिभर्सिटीमा त्यस्तो ठाउँ पाउँदाखेरि उनीहरूले मर्यादा ज्ञान गर्न पनि सक्दैनन्, विश्वविद्यालयको स्पिडमा काम गर्न पनि सक्दैनन्, जनताको दृष्टिकोण उनीहरूप्रति चाहिँ नि राम्रो पनि हुँदैन। यो कारणले गर्दाखेरि पनि अलिकति फितलोपन देखिएको हो कि जस्तो मलाई लाग्छ। अब यो समग्र रूपमा नेपालको परिवेशमा हेर्ने भने अहिलेको विश्वविद्यालयको अवस्था चाहिँ के हो? अहिले कस्तो छ विश्वविद्यालयप्रतिको विद्यार्थीको आकर्षण अथवा विकर्षण भनौँ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ समग्र रूपमा? विश्वविद्यालयप्रतिको आकर्षण चाहिँ नि हेर्नुहोस्, अब विभिन्न तथ्यहरू केलाएर हेर्ने भने विद्यार्थीको घट्दो छ। अब विगत 2-3 वर्ष यताको रिजल्ट हेर्दाखेरि, डाटाहरू हेर्दाखेरि 30 देखि 40% विद्यार्थी भर्ना कम भएको छ विश्वविद्यालयमा। त्यो विश्वविद्यालयप्रतिको उनीहरूको चाहिँ नि समर्पण र उनीहरूको विश्वास, उनीहरूको आस्थाको कमी हो। ती विद्यार्थीहरू सबै बाहिर जाँदैछन्। र समग्रमा अवस्था कस्तो छ भने भौतिक संसाधन पनि सम्पन्न हुनुपर्छ। अब चाहिँ सङ्घ संस्थाहरू, निकायहरू, अबको जेनेरेसन, यो यङ्गर जेनेरेसनले तपाईँको चाहिँ नि क्लासरुम पनि राम्रो खोज्छ, अडियो भिजुअल सबै राम्रो खोज्छ। अब त्यो चाहिँ नि क्याफेटेरियाहरू पनि राम्रो खोज्छ, कम्पाउन्डहरू राम्रो खोज्छ, गार्डन हुनु पर्यो, सारा कुरा चाहिँ नि वेल फर्निस्ड खोज्छ। र हाम्रा विश्वविद्यालयहरू, हाम्रा क्याम्पसहरू यी जमानामा बनेका चाहिँ नि निकायहरू भौतिक संसाधन, भौतिक चाहिँ नि पेरिफेरी हुँदा हुँदै पनि त्यहाँ चाहिँ अपडेट भएर सुविधाहरू चाहिँ नि छैनन्। त्यो अहिलेको जेनेरेसनले मन पराउँदैन। अब हामीहरू नै हेरौँ न, हाम्रा बच्चाहरू अब घरमा चाहिँ चिटिक्क परेको वातावरण, गार्डन पनि होस्, अब टिभी पनि त्यही किसिमको होस्, बैठकहरू पनि त्यही किसिमका हुन्, सबै कुरो चिटिक्क चाहन्छ नि, खाजादेखि लिएर सबै कुराहरू। यी कुनै पनि कुराहरू हाम्रा पुराना क्याम्पसहरूमा छैनन्। अब धमिरा लागेका भित्ताहरू, धमिरा लागेका कुर्सी टेबलहरू त्यस्तै किसिमको भएको हुनाले त्यहाँ एक किसिमको शैक्षिक मनस्थिति नै धमिलो हुन जान्छ विद्यार्थीको। त्यही भएर पनि एक किसिमले अलिकति खर्चिलै भए पनि प्राइभेटतिर चाहिँ नि जाने विद्यार्थीको कारण त्यो हो। तिनीहरूले त वेल फर्निस्ड गरेका हुन्छन् कम्तीमा। यो पनि एउटा फ्याक्टर हो। अब पाठ्यक्रमकै सन्दर्भ अथवा विश्वविद्यालयमा अध्यापन हुने कुराहरूलाई लिएर पनि बेला बेला विश्वसँग चाहिँ प्रतिस्पर्धा गर्ने अथवा एक सुहाउँदो शिक्षासम्म चाहिँ हामी अझै पनि पुगेनौँ कि भन्ने प्रश्नहरू उठिरहेका छन्। त्यो
सम्बन्धित निकायले पनि अब ध्यान दिनुपर्ने कुरा हो। तथापि अब अहिलेको परिवेशमा चाहिँ विश्वविद्यालयले अनुसन्धानलाई चाहिँ कसरी प्राथमिकता दिएको अथवा प्राथमिकता दिएको कतिको प्राथमिकता युग सुहाउँदो चाहिँ प्राथमिकता दिएको पाइन्छ अथवा पाइँदैन अहिलेको परिवेशमा? मैले अघि पनि भने हाम्रो विश्वविद्यालयका सिलेबसहरू ठिक छन्, अपडेटेड नै छन्, तुलनात्मक रूपमा जाने किसिमका नै छन्, तर तिनीहरूलाई पर्फर्म गर्ने तरिकाहरू, पस्किने तरिकाहरू, विद्यार्थी माझ पुर्याउने परिवेश को कमीले गर्दाखेरि अलिकति फितलो भएको हो। अदरवाइज त चाहिँ नि सिलेबसको हिसाब किताबले त हामी पछाडि होइन। तर विश्व बजारमा चाहिँ नि हाम्रो ह्युमन रिसोर्सेस सेलेबल किन हुन सकेन भन्ने कुरो चाहिँ नि आउन सक्छ। त्यो समर्पणमा भर पर्ने कुरो हो, त्यो चाहिँ नि विद्यार्थीको लगावमा पनि भर पर्ने कुरो हो। सिलेबस भएर भएन नि त, विद्यार्थीले त्यहाँ अध्ययन गरिदिनु पर्यो राम्रोसँग, प्राध्यापकहरूले शिक्षकहरूले पनि राम्रोसित चाहिँ नि पढाइदिनु पर्यो, विषयवस्तु दिनु पर्यो। त्यो वातावरण विद्यार्थीले चाहिँ नि एक्सेप्ट गरेको अवस्था छैन। विद्यार्थीहरूको पनि एक किसिमको उदासीनता भएपछि त्यहाँ प्रशासनको पनि शिक्षकको प्राध्यापकको पनि उदासीनता भएको हुनाले जति चाहिँ नि यो शैक्षिक परिवेश अगाडि बढ्नु पर्थ्यो विश्वविद्यालयहरूमा नबढेको अवस्था छ। र अनुसन्धानको पनि यहाँले चाहिँ कुरो उठाउनु भयो। अब वर्तमान परिवेशमा अध्ययनसँगै अनुसन्धान गाँसिएको हुन्छ। अनुसन्धान बिनाको अध्ययन अब अलिकति चाहिँ अपाङ्ग जस्तै हुन्छ। तर अनुसन्धानको लागि नेपालमा त अब त्यो किसिमको फ्यासिलिटी उपलब्ध भएको छैन, त्यसको नाममा बजेट छुट्याइएको छैन। अनुसन्धानको नाममा नेपालमा 0.3% मात्रै बजेट छुट्याइएको छ, त्यो पनि विश्वविद्यालयलाई होइन। जस्तै अब नास्ट जस्ता अन्य चाहिँ रिसर्च इन्स्टिट्युटहरू इन्क्लुड गरेर ओभरअलमा 0.3% बजेट छ। अरू देशमा अनुसन्धानकै नाममा जस्तै भारतको कुरो गर्ने हो भने 2% जति अनुसन्धानको नाममा बजेट छुट्याइन्छ। चीनमा 2%, कोरियाले चाहिँ अलि बढी नै गर्छ, 3% बजेट चाहिँ नि अनुसन्धानमा छुट्याउँछ। त्यसो भएको हुनाले पनि आर्थिक कुराहरू र अन्य भौतिक संसाधनका कुराहरू त्यतापट्टि चाहिँ नि हाम्रो विश्वविद्यालय मात्रै के भनौँ, विश्वविद्यालयले पनि चाहिँ नि आर्थिक डिपेन्डेन्सी त अब अर्थ मन्त्रालयसित राख्छ, उसको सरकारसित हुन्छ। त्यहीँबाट नआएपछि यो आर्थिक अभावले गर्दाखेरि राम्रोसित चाहिँ अनुसन्धानहरू हाम्रा विश्वविद्यालयमा अगाडि बढ्न सकेका छैनन्। अब नेपालको परिवेशमा चाहिँ उच्च शिक्षाको भविष्य चाहिँ के छ नेपालमै अध्ययन गरिरहेका विद्यार्थीहरूको? अब परिवेशहरू अलि सुध्रिँदै जानुपर्छ, सङ्लिँदै जानुपर्दछ। जब क्रिएसन चाहिँ नै हुनुपर्छ। जस्तै फार्मेसी पढेपछि पढिसके पछाडि उसले चाहिँ फार्मेसी कम्पनी पाउन पर्यो, त्यहाँ चाहिँ नि होमियोप्याथी पढे पछाडि उसले चाहिँ नि सर्टिफिकेट सिरानमा राख्ने त होइन नि, होमियोप्याथीको चाहिँ इन्स्टिट्युटहरू हुनु पर्यो। एग्रिकल्चर युनिभर्सिटी नै खोल्यौँ हामीले, एग्रिकल्चर पढिसकेपछि एग्रिकल्चर सेक्टर चाहिँ अपडेट हुनु पर्यो, त्यो फ्यासिलिटीहरू चाहिँ नै देशमा आउनु पर्यो। त्यो सबै त्यो किसिमले गयो भने अब भविष्य राम्रै छ। यथास्थितिमा उच्च शिक्षालाई, शैक्षिक क्षेत्रलाई सरकारले चाहिँ नि प्राथमिकता नदिएको खण्डमा यो फेरि यस्तै लत्रिँदै जाने हो कि भन्ने हाम्रो आशंका। अब विश्वविद्यालयभित्रका पेशागत सङ्घ सङ्गठनहरूको अहिलेको भूमिका चाहिँ रचनात्मक रूपमा लिन सकिन्छ अथवा के छ अहिलेको भूमिका सङ्घ सङ्गठनहरूको? अब सङ्घ सङ्गठनहरू लोकतन्त्रका अभिन्न अङ्गहरू हुन्। हेर्नु, सङ्गठन स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, यी स्वतन्त्रहरू छन्। सङ्घ सङ्गठन हुनु नराम्रो कुरो आफैमा होइन, तर बन्नु के पर्छ भने सङ्घ सङ्गठनहरू पेशागत मर्यादाको लागि चाहिँ समर्पित हुनुपर्छ। अब विद्यार्थीको सङ्गठनहरू विद्यार्थीकै हितका लागि हुनुपर्छ। कुनै विद्यार्थी समस्यामा पर्ने बित्तिकै विद्यार्थी सङ्गठन त्यहाँ पुग्नुपर्छ। भर्नाको समस्या हुनसक्छ, अनि बस्ने खानेको टाढाबाट आएको विद्यार्थीलाई त्यो समस्या हुनुपर्छ, त्यहाँ विद्यार्थी सङ्गठन देखिनुपर्छ। अब त्यो त ट्रान्सक्रिप्ट निकाल्दाखेरि 15 दिनमा पाउने ट्रान्सक्रिप्ट 1 महिना 2 महिना यस्तो लागेको, त्यहाँ विद्यार्थी सङ्गठन आउनुपर्छ। खालि अब चाहिँ आन्दोलन गर्ने, ताला लगाउने, जिन्दाबाद मुर्दाबादमा मात्रै त्यो सङ्गठन गयो भने त त्यसको चाहिँ औचित्य त्यति पुष्टि हुँदैन। त्यस्तै अब कर्मचारीको, शिक्षकको, प्राध्यापकको यी पनि सङ्घ सङ्गठनहरू छन्।
अब कर्मचारीको सङ्गठन कर्मचारीकै पेशागत चाहिँ नि उत्थानको लागि समर्पित हुनुपर्छ, त्यो राजनीति प्रेरित हुनु हुँदैन। अब प्राध्यापकका पनि त्यस्तै सङ्गठनहरू छन्, प्राध्यापन पेसामै समर्पित हुनुपर्छ। प्राध्यापन पेसालाई कसरी झन् मर्यादित बनाउने, शिक्षक प्राध्यापकका चाहिँ नि समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी उजागर गर्ने, यतातिर जानुपर्छ। र सङ्घ सङ्गठनहरूले राजनीतिको भरमा अब चाहिँ नि चाबी आफ्नो हातमा लिएर जाँदाखेरि कसैको भलो हुँदैन, विश्वविद्यालयको पनि भलो हुँदैन, इभन जोसित सम्बन्धित यी सङ्घ सङ्गठनहरू छन् त्यसको पनि मर्यादामा आँचाउँछ। हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, यो टिभी टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना अनुभवका सुनाई भोगाइका कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय विभाग कीर्तिपुरमा रसायनशास्त्रमा कार्यरत प्राध्यापक डाक्टर अक्कलदेव मिश्र। उहाँसँग रहेर वर्तमान देशको शैक्षिक अवस्थाको विषयमा संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।